आज पेट्रोलियम पदार्थ को मूल्य वृद्धि भएको छ, आज सब कुरा में मूल्य वृद्धि भएको छ, यातायात में त्यतिक मूल्य वृद्धि भएको छ। आज स्थानीय समितिहरूले मन परी ढंगले त्यहाँ भाडा लिने काम गरेका छन्। स्थानीय समितिहरूले मन परी ढंगले त्यहाँ भाडाका लिस्टहरू सार्वजनिक गर्ने र त्यसै गरी मन परी ढंगले भाडा उठाउने काम गरिएको छ। यस हुँदा हामी भन्न चाहन्छौँ, अब यो सत्ता यो सरकार र व्यवस्था धेरै दिन टिक्नेवाला छैन। त्यसकारण अब तिम्रो चियान तिमीले खनिसकेका छौ, अब तिमीहरू चियानमा गाडिनु मात्रै बाँकी छौ। त्यो गाँड्ने नेकपा क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारीले गाँड्नु नपरोस्। त्यसकारण अहिले तिमीहरूले बुझ, यदि तिमी बुझ्दैन भने चाहे शेरबहादुर देउवा प्रधानमन्त्री, चाहे नेपाल सरकारका कुनै मन्त्री, या चाहे म यहाँबाट यहाँको जिएमलाई पनि म चुनौती दिन चाहन्छु। म भन्न चाहन्छु, अविलम्ब पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, अविलम्ब फिर्ता गर। यदि फिर्ता गर्दैनौ भने तिमीलाई कुर्सीबाट यहाँ ल्याएर खसालेर यहाँ सडकमा ल्याएर कारवाही गर्नु नपरोस्। कुर्सीमा गएर तिमीलाई कालो मोसो दल्न नपरोस्। तिमीलाई सडकमा जनताको अगाडि ल्याएर नाङ्गे झार पार्न नपरोस्। त्यस कारण म भन्न चाहन्छु, तिमी सक्दैनौ भने राजीनामा देऊ।